आज चाहिँ म स्क्वायर बनाउन गइरहेको छु। भोलि चाहिँ ट्रायंगल, पर्सि ओ अनि एक्स। त सुरु गरौँ आजको यो भिडियो। हेलो एभ्रीवान, सबैजनालाई स्वागत छ आजको मेरो यो भिडियोमा। त हिजो हामीले स्क्वायर बनाएको थियौँ र आज हामी ट्रायंगल बनाउने छौँ। भोलि ओ र पर्सि एक्स बनाउने छौँ। त ट्रायंगलको यस्तो रहेको छ डिजाइन। यसरी नै पेपरमा ड्र गरेर काट्ने छु म। तपाईहरुले बनाइरहनु भएको छ भने यसरी काट्नु होला। मैले यहाँ काटिसकेको छु। आयरन म्यानको आर्किटेक्चर जस्तो देखिरहेको छ। यो बिचबाट नै यसरी ट्रायंगल काट्नु होला र यहाँ छेउछेउमा अलिकति ग्याप राख्नु पर्ने हुन्छ। त म यो सेट अफ पेपरमा यसरी नै टाल्ने छु। तपाईहरुले नि बनाइरहनु भएको छ भने टाल्नु होला। त अब चाहिँ पियर देखिरहेको छ आयरन म्यानको आर्किटेक्चर। यसरी छेउछेउको पेपर पनि काट्नु होला। यदि तपाईँ गेमर हुनुहुन्छ भने यो एकदम मन पर्नेछ तपाईहरुलाई। यस्तै सेपको म यहाँ कार्डबोर्ड सिट पनि लिनेछु। 3 इन्चको रहेको छ र यो छेउछेउको हाइट यो चाहिँ 0.8 को रहेको छ, 0.8 इन्चको। यसलाई चाहिँ म कटरले काट्दैछु किनकि दोबार्नमा सजिलो हुनेछ। त अघिल्लो भिडियोमा मैले कीबोर्डमा ग्लु गन लगाएर एकदम ठुलो प्रब्लम भएको थियो। त यो पालि चाहिँ मैले यो फलामको उयो लिएको छ, टिनको पाता त्यसमाथि गर्नेछु। यसमा चाहिँ ग्लु गन टालिने छैन, ग्लु स्टिक। त यसलाई यसरी बनाउनु होला। एकदम पर्फेक्ट। यसमा नि एल्युमिनियमले ढाक्ने छौँ। यसले लाइट रिफ्लेक्ट गर्नेछ। यदि तपाईहरुसँग फेभिकल छ भने फेभिकलले गर्नु, तर टाइम लाग्छ। तर सुपर ग्लुले चाहिँ अलिक हुँदैन होला। त तपाईहरुसँग ग्लु गन छ भने एकदम पर्फेक्ट हुनेछ यसको लागि। इलेक्ट्रोनिक माउन्ट यहाँ म लिँदैछु बटन एलइडी 3 वाट होइन 3 भोल्ट 1 वाटको र रेजिस्टर रहेको छ 25 ओमको। तपाईहरु 10 ओमदेखि 25 सम्मको लिन सक्नुहुन्छ। त्योभन्दा बढीको लिन सक्नुहुन्छ धेरै भोल्टेज युज गर्नुभयो भने। त त्यो बक्सभित्र हाल्न अगाडि हामी टेस्ट गर्नेछौँ यो चल्छ कि चल्दैन। चल्यो भने ठिक, चलेन भने चेन्ज गरौँला। भित्र हालिसकेपछि बलेन भने प्रब्लम पर्छ। त यसमा तल पाल पर्नेछौँ, ट्रायंगलको तल जताबाट पारे पनि हुन्छ, एउटै देखिन्छ। र त्यसभित्र वायर हालेर एलइडीलाई भित्र राख्नेछौँ। तपाईहरुसँग डबल साइड टेप छ भने एकदम राम्रो। यसमा डबल साइड टेपले टाल्दा हुन्छ र मास्किङ टेपले माथिबाट टाल्नु होला, पर्फेक्ट हुनेछ। मसँग चाहिँ डबल साइड टेप रहेको छ, म डबल साइड टेपले टाल्ने छु। एल्युमिनियममा चाहिँ तारले टच नगरोस्, न त सर्ट हुनेछ। यसमाथि हामीले अघि लिएको पेपर हाल्नेछौँ र ग्लु स्टिकले टाल्नेछौँ। ग्लु गन
त यस्तो भएको छ हाम्रो फाइनल रिजल्ट अब हाम्रो दुईटा पार्ट आउनु बाँकी छ ओ र एक्स हेर्दै गर्नु होला हाम्रो भिडियो सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु त आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गरिदिनु होला भेट्ने छौं हामी अर्को भिडियोमा तबसम्मको लागि बाइ बाइ ह्याभ अ नाइस डे